अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आउनुहोस् युवासँग जोडिएका केही धारणाहरू जानौँ। नमस्ते। नमस्ते। तपाईँको शुभ नाम? मेरो चाहिँ विजयालक्ष्मी शर्मा। विजयाजी, तपाईँ के गर्नुहुन्छ? म चाहिँ अहिले अर्किड इन्टरनेसनल कलेजमा बिआइएम 7 सेम पढिरहेको छु। कस्तो भइरहेछ पढाइ? राम्रै भइरहेछ भनौँ, राम्रो भइरहेछ। अब एन्डतिर आउन लागिसकेको छ, त्यसैले चाहिँ राम्रो नै भयो। यहीँ ब्याचलर गर्ने सोच्नु भएको रहेछ, कहिले विदेश जाने सोच आयो कि आएन ब्याचलर गर्न जान्छु भन्ने? अब मेरो चाहिँ आएको थियो बिचमा, मैले पिटी पनि गरेँ, तर कस्तो भयो, मेरो चाहिँ खासमा नर्सिङ पढ्ने सोच्थ्यो अनि पढ्न नपाएर पढ्न लाइक कोभिडको टाइममा चाहिँ ग्याप भएर चाहिँ म फ्रस्ट्रेटेड भएर आइहालेँ उ गर्न। तर अझै पनि मेरो फ्यामिलीले चाहिँ इफ यु वान्ट टु लर्न होइन, अझै पर्सिभ गर्न चाहन्छौ भने चाहिँ नर्सिङ बाहिर आऊ, बाहिरै पढ भनेर भन्नुभएको थियो। सो त्यो कुरामा चाहिँ मैले ट्राई गरेको थिएँ जानलाई, तर अफसोस जान पाएन, गएन म भनौँ अब। सो अहिले चाहिँ तपाईँले पढिरहनु भएको छ बिआइएम, सो तपाईँले आफ्नो प्यासनलाई फलो गरिरहनु भएको छ कि होइन? प्यासन चाहिँ अलिकति काहीँ अलिकति ब्याकसिट लिएको छ भन्ने लाग्छ? होइन, त्यस्तो चाहिँ छैन। पढ्दै गर्दा मलाई फर्स्टमा चाहिँ अलिक गाह्रो भइरहेको थियो आइटी भनेर, अब कहिले नसोचेको कुरा नर्सिङबाटै सिधै आइटी भनेर, त्यस्तो कहिलेकाहीँ चाहिँ नर्सिङै पढेको भए हुन्थ्यो जस्तो नै भएको थियो। तर अहिले चाहिँ आइएम इन्जोइङ, म्यानेजमेन्टको सब्जेक्ट नै छ अनि मलाई चाहिँ एकदमै म्यानेजमेन्टहरूमा पनि एकदमै रहर लागेर होला, आइटी प्लस म्यानेजमेन्ट इट्स बिङ लाइक नाइस, राम्रो भइरहेको छ अहिले चाहिँ। सो कतिको ट्राभल गर्न चाहिँ पाउनुहुन्छ त? पढाइको व्यस्तता यताउतिले गर्दाखेरि ट्राभल कतिको गर्नुहुन्छ? अनि यदि तपाईँले ट्राभल कतै गर्न चाहनुभयो भने चाहिँ कता एकदमै घुम्ने रहर छ, कुन ठाउँ चाहिँ एकदमै जान मन छ? मलाई चाहिँ ट्राभल, मैले चाहिँ अहिले कलेजको अब यस्तो इन्टरभल, कलेजको एकाडेमिक इन्टरभलमा चाहिँ ट्राभल गर्न पाउँदिनँ, तर एभ्री नाउ एन्ड देन दसैँ तिहारको बिचमा चाहिँ म गरिरहेको हुन्छु, ट्रेकिङहरू गइरहेको हुन्छु साथीहरूसँग। ट्राभल भन्नाले पनि अब अब्रोड भनेपछि अहिले मेरो सबै फ्यामिली बाहिर भएर आई रियली वन्ट टु गो देयर अस्ट्रेलिया। ट्राभल भनेर चाहिँ अब मलाई चाहिँ इन्डिया जान मन छ अनि धेरै ठाउँ घुम्न मन छ, यही दसैँ तिहारको बिच अनि हामी चाहिँ इन्डिया जाने प्लान भइरहेको छ, लेट्स सी। सो अहिलेसम्मको ट्राभल एक्सपिरियन्स हेर्दाखेरि चाहिँ केही त्यस्तो तितो एक्सपिरियन्स रहेको छ? त्यो एक्सपिरियन्स एउटा पनि छैन, मेबी मेरो कम्पनी नै, फ्रेन्ड्स कम्पनी नै एकदमै राम्रो भएर होला, थ्याङ्क गड अहिलेसम्म केही नै भएको छैन, त्यस्तो केही नै छैन। सो तपाईँलाई कुनै वुमेन लिडर जसले चाहिँ हो राम्रो गरिरहनु भएको छ जस्तो फिल हुने? मलाई चाहिँ अब त्यसरी अरू त थाहा भएन, सो अनुराधा कोइराला, उहाँले चाहिँ अब पहिल्यैदेखि नै राम्रो गरेर आइराख्नु भएको छ। मेबी आई वर्क यो कुरामा पनि, यो कुराको पनि कन्टेन्ट लिएर चाहिँ म कल्पर वृक्षबाट काम गरिरहेको छु, हरासमेन्ट अनि अरू धेरै कुराहरू, गर्ल ट्राफिकिङहरूको। सो सी इज माई लिडर, मोडल लिडर। अन द्याट नोट, अब एउटा लास्ट क्वेसन तपाईँलाई, आफ्नो फेलो युवा साथीहरूलाई कुनै सल्लाह सुझाव दिनु परेमा के दिनुहुन्थ्यो होला? सो एज अ युथ होइन, वाट आई एम फेसिङ मैले चाहिँ त्यही भनिरहेको छु, सो एक्सप्लोर द वर्ल्ड होइन, जता घुम्न चाहनुहुन्छ घुम्नु होइन, टेक टाइम फर युर सेल्फ, द्याट्स द बिगेस्ट थिङ, अनि डोन्ट रिग्रेट फर एनिथिङ, जे मन लाग्छ त्यही गर्नुहोस्, रमाइलो गर्नुहोस्, पढ्नुहोस्, घुम्नुहोस्, द्याट्स इट। थ्याङ्क यू सो मच विजय, थ्याङ्क यू। नमस्ते। तपाईँको नाम? मेरो नाम चाहिँ अभिषेक भण्डारी। अभिषेकजी, अहिले के गर्दै हुनुहुन्छ तपाईँ? म ब्याचलर पढ्दैछु बिआइएम 7 सेमिस्टरमा छु। अहिले तपाईँ यहीँ पढ्दै हुनुहुँदो रहेछ होइन, सो प्लस टू पछि चाहिँ बाहिर जाउँ जस्तो तपाईँलाई फिल भयो कि भएन? भएन, केही नभएकै कारणले मैले नेपालमै ब्याचलर जोइन गरेँ। हजुर, तपाईँ पर्मानेन्टली चाहिँ, पर्मानेन्ट घर चाहिँ कता हो तपाईँको? मेरो स्याङ्जा। ओके, स्याङ्जा। स्याङ्जाको बारेमा कसैलाई नै थाहा नभएको कुरा तर थाहा हुनुपर्ने कुरा जस्तो केही छ? छ, धेरै नै छ, धेरैलाई अब थाहा हुँदै गएको त्यो हाम्रो होमस्टे छ, सिरोबारी होमस्टे, त्यस्तै गरी सोरेक मैदान भनिन्छ, प्याराग्लाइडिङको लागि एकदमै फेमस छ, त्यस्तै अरू अरू छ, धार्मिक स्थल राम नदी धाम भनिन्छ, यस्तै धेरै नै ठाउँहरू छ जुन चाहिँ अब स्लोली चाहिँ बढिरहेको छ अगाडि, तर पनि अझै पनि एकदम राम्रो हुन सकिरहेको चाहिँ छ जस्तो लाग्दैन मलाई चाहिँ, राम्रो चाहिँ हुँदै गएको छ तर अझै पनि हुनसक्छ त्यो चाहिँ भन्ने लाग्छ मलाई चाहिँ। ओके, तपाईँ देशको युवा हुनुहुन्छ होइन, धेरै आश पनि छ मान्छेहरूको, भन्छ नि त युवाहरूले अब चाहिँ
जिम्मेवारी उठाउने पालो युवाको हो युवाको हो भनिराख्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कतिको गाह्रो भइरहेको छ यो एउटा प्रेसर फिल हुन्छ कि हुँदैन हो देश हाम्रै हातमा छ अब भन्ने खालको मान्छेहरूले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनिराख्दाखेरि कस्तो फिल हुन्छ त्यो हो अब आफ्नो हातमा त हो तर अब त्यो छैन अपर्च्युनिटी नै छैन अब माथि जान खोज्दाखेरि युवा है अब गर्ने कि अब बस्नु त पऱ्यो अब छ जोस छ गरौँ भन्ने हुन्छ अब कहाँबाट गर्ने त्यहाँ गयो तलैबाट लडाइदिन्छन् त्यस्तो अवस्था छ अहिले होइन जोस मान्छे एजुकेटेड त भइरहेको अवस्था छ तर पनि अझै पुरै सिस्टम नै चेन्ज भएको चाहिँ छैन तर चेन्ज हुन सक्छ जस्तो लाग्छ चेन्ज गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ नेपालको युवा हुनुहुन्छ नेपालको बारेमा त्यस्तो छ केही मनपर्ने कुरा अथवा भनौँ न अलिकति मनपर्ने कुरा त भइहाल्यो अलिकति चित्त दुखेको जस्तो मनपर्ने कुराहरू त धेरै छन् अब चित्त दुख्ने कुरामा तिनै मनपर्ने कुराहरूको संरक्षण छैन जस्तै हाम्रो यो प्राकृतिक वातावरण धेरै नै राम्रो छ होइन माउन्ट एभरेस्टदेखि लिएर उता रारातिर तिरोचीतिर धेरै नै राम्रो छ होइन एकदमै राम्रो छ तर पनि त्यहाँ अझै पनि संरक्षण हुन सकेको जस्तो लाग्दैन अझै पनि धेरै पर्यटकहरू आउन सक्छन् नेपालमा जस्तो लाग्छ मलाई चाहिँ अब त्यही मान्छेहरूले नै एजुकेटेड भएर मान्छेहरूले नै त्यहाँका स्थानीयहरूले नै त्यो गर्ने हो जस्तो लाग्छ मलाई त्यही भएर त्यो भइरहेको छ नेपालमा पहिलाभन्दा धेरै नै राम्रो भइरहेको छ अझै पनि थप राम्रो हुनसक्छ जस्तो लाग्छ ओके त्यस्तो कोही लिडर पोलिटिकल लिडर अथवा पोलिटिकल लिडर नभए पनि लिडर हुन सक्ने क्षमता भएको जो चाहिँ तपाईँलाई एकदमै मनपर्छ होइन केही गर्न सक्नुहुन्छ होला तपाईँले लुक अप टु गर्ने कोही हुनुहुन्छ अब अहिलेको कन्टेक्स्टमा हेर्ने भयो भने चाहिँ अलिकति राम्रो विकासतिर अगाडि बढ्नुभएको भनेको हाम्रै काठमाडौँको मेयर बालेन शाहजी हुनुहुन्छ अब उहाँले चाहिँ अझै पनि केही राम्रो गर्नु छ काठमाडौँ बाहेक पनि बाहिर पनि अझै राम्रो गर्नु छ भन्ने मलाई आशा चाहिँ छ ओके अन्तिममा एउटा प्रश्न तपाईँलाई मैले राख्न चाहेँ आफ्नो सहयुवा साथीहरूलाई कुनै सल्लाह सुझाव दिनु पऱ्यो अथवा केही भन्न मन लागेको कुरा तपाईँको मनमा बसिरहेको तर आज भनिदिन्छु भन्ने जस्तो केही छ भने प्लिज भनिदिनुहोस् सकेसम्म विदेश नजाउँ यहीँ बसेर हामीले बनाउने यो देश बनाउने हामी युवाले नै हो अब ठिक छ अहिले गाह्रो हुन्छ तर पछि गाह्रो भए पनि अब गाह्रो होला तर असम्भव चाहिँ छैन देश बनाउन चाहिँ अब बाहिर गएको युवाहरू पनि फर्केर आउँ बनाऊ त्यही उताको स्किलहरू यहीँ प्रयोग गरौँ भन्छु म चाहिँ ओके अनि अन्तर्राष्ट्रिय युवा दिवसको उपलक्ष्यमा तपाईँलाई पनि धेरै धेरै शुभकामना हस् धन्यवाद तपाईँहरू सबैलाई शुभकामना छ हस् धन्यवाद नमस्कार हाई हाई दिदी तपाईँ के गर्नुहुन्छ म चाहिँ बिआइएम पढाएको स्टुडेन्ट हो हजुर अनि नाम चाहिँ मेरो नाम प्रिज्मा श्रेष्ठ हो अनि म चाहिँ बुटोलमा बस्छु म यहाँ काठमाडौँ आएको चाहिँ 4 वर्ष जति हुनलाई पढ्नको लागि आएको थिएँ ओके काठमाडौँ आउनुभयो पढ्नको लागि बाहिर जाने सोच चाहिँ थिए कि थिएन मेरो बाहिर जाने सोच चाहिँ थिएन छैन पनि किन किन यो सोच आएन र अहिले छैन पनि किनकि अब सुरुमा त मेरो मम्मी ड्याडी नै हुनुहुन्छ उहाँले चाहिँ मलाई मोटिभेट गर्नुहुन्छ यहाँ नेपालमै बसेर पनि गर्न सकिन्छ ह्याप्पी लाइफ स्टाइल गर्न सकिन्छ भनेर अनि मलाई आफैलाई पनि लाग्छ कि होइन नेपाल चाहिँ अन्डर डेभलपिङ कन्ट्री हो नि त अनि अब अहिले धेरै अपर्च्युनिटी नभए पनि अब मैले काम गर्ने बेला म ठुलो भएपछि चाहिँ अब त्यतिखेर चाहिँ अपर्च्युनिटीहरू आउन सक्छ अहिले डेभलपिङ भइरहेको छ जस्तै बालेन जस्तो लिडरहरू आउनुभयो नि त हाम्रोमा त्यही उहाँहरूले पनि हामीले अपर्च्युनिटीहरू हुन्छ नि धेरै ल्याइराख्नु भएको छ जस्तो लाग्छ त्यही भएर अहिले चाहिँ नेपालमा बस्दा चाहिँ मलाई एकदम बेस्ट लाग्छ सो आफ्नो प्यासन जेमा छ तपाईँले अहिले त्यही फलो गर्न पाइरहनु भएको छ कि होइन प्यासन चाहिँ मेरो अलिकति मैले फलो गर्न पाइनँ भन्ने लाग्छ होइन नि मेरो प्यासन चाहिँ आइटीमै हो आइटी प्लस म्यानेजमेन्ट अनि मलाई चाहिँ अब किन लास्टमा चाहिँ नि म चाहिँ गभर्मेन्ट सर्भिसतिर अब लोकसेवा गरेर त्यो गभर्मेन्ट सेक्टरतिर जान्छु भनेर त्यो चाहिँ मेरो प्यासन हो अब हेर्दै जाऊँ फ्युचरमा अब के हुन्छ ओके तपाईँ पनि एक हिसाबले एउटा लिडर भएर भोलि पर्सि आउनुहुन्छ होला हामी त्यही अपेक्षा गर्छौँ अनि अहिले कति धेरै युथहरू चाहिँ बाहिर जाने सिलसिला जारी नै छ होइन कतिजनाले चाहिँ सायद सोचिरहनु पनि भएको छ होला कतिजना तपाईँ जस्तो पनि हुनुहुन्छ सो यदि तपाईँले आफ्नो युवा साथीहरूलाई कुनै पनि खालको सजेसन सल्लाह सुझाव दिनु पऱ्यो भने के दिनुहुन्थ्यो होला जस्तै अब नेपालमा पनि किन नसकिने सकिन्छ त अब मेरो मम ड्याडीलाई नै मैले अब मेरो मेन चाहिँ नेपालमै बस्ने भनेको चाहिँ मेरो मम ड्याडीलाई नै हेरेर हो किनकि उहाँहरू ह्याप्पी हेल्दी लाइफस्टाइल जिइराख्नु भएको छ त होइन खुसी नै हुनुहुन्छ त यहाँ बसेर काम गरिराख्नु भएको छ बसिराख्नु भएको छ मेरो ड्याड चाहिने अब सरकारी अफिसर हो मम चाहिने हाउस वाइफ नै हो होइन उहाँहरूको ह्याप्पी लाइफ छ सो हाम्रो पनि त्यस्तै भइहाल्छ नि हामी खुसीले यहीँ बस्न सकिहाल्छौँ नि त्यही भएर विदेश गएर काम गर्न चाहिँ त्यति जरुरी छैन नेपालमै पनि अपर्च्युनिटी खोजेपछि भेटिहाल्छ नि अब म के तपाईँलाई सोध्न चाहेँ भन्दा तपाईँभन्दा सानसाना नानीहरूलाई यदि कुनै सल्लाह सुझाव दिनु पऱ्यो भने के दिनुहुन्थ्यो होला अलिकति आफ्नै यङ्गर सेल्फलाई दिँदा पनि भयो र आफ्नो सानसानो बहिनीहरूलाई कुनै खालको सजेसन्सहरू दिनु पऱ्यो भने तपाईँको अहिलेसम्मको एक्सपिरियन्स हेरेर
अब मेरो यो सजेसन हुन्छ कि अब हामीहरूको चाहिँ मेन्टल हेल्थ चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो कि अब यो एजमा पढाइको प्रेसर हुन्छ अब फ्यामिलीबाट टाढा बसेछौँ अनि अब पढाइको यताउता ओभरअल कामहरूको पनि प्रेसर त यो एजमा भइरहेको हुन्छ नि सो द्याट मेन्टल हेल्थ इम्पोर्टेन्ट होइन सकेसम्म आफ्नो साथीहरूसँग फ्यामिलीहरूसँग टचमा बसिराख्नु होइन अब सबैसँग रमाइलो गर्नु घुलमिल गर्नु एक्लै नबस्नु होइन सो द्याट मेन्टल हेल्थ चाहिँ आफूले खुसी राख्नु त्यो नै सबभन्दा इम्पोर्टेन्ट ए तिम्रो मेन्टल हेल्थ खुसी भयो राम्रो भएपछि चाहिँ नै तिमीले जे पनि एचिभ गर्न सजिलै हुन्छ ओके थ्याङ्क यू सो मच थ्याङ्क यू दिदी नमस्ते दाई तपाईँको शुभ नाम हजुर नमस्ते मेरो नाम राजकर्मा सारे हजुर तपाईँ अहिले के गर्दै हुनुहुन्छ दाई म चाहिँ अब भनौँ न अहिले रिटायर लाइफ भनौँ न मेरो अब जब मैले अब अहिले चाहिँ मैले रिजाइन गरेर अहिले आफ्नै नर्मल व्यवसाय गर्दै बसिरहेको छु भनौँ न यदि हाम्रो अहिलेका युवाहरूलाई तपाईँले कुनै सुझाव दिन चाहनुभयो र उहाँहरूसँगको तपाईँको अपेक्षा चाहिँ के कस्तो छ होला अब अहिलेको युवाहरूसँग त मेरो कुनै पनि एस्पेक्ट नै छैन भन्नु पर्नु न कुनै छँदै छैन किनभने जति पनि सबै बाहिर जाने नै टार्गेट छ होइन अब हाम्रो पनि अहिलेको लागि चाहिँ मेन मान्छेहरूको फ्युचर बिजनेस भनेको नै तपाईँको वृद्ध आश्रम होइन भनौँ न अब त्यो हिसाबमा समेत कन्सेप्ट गइसक्यो अहिलेको भनेको हाम्रो फ्युचर सबैले थाहा छ अब अहिलेको 20 वर्षपछि त यहाँ यङ भन्ने चाहिँ जसले गाउँघरमा जुन देखिने अवस्था छ पछि हाम्रो त्यस्तै हुन्छ जस्तो लाग्छ नमस्ते दिदी नमस्ते हजुरको शुभ नाम मेरो राधिका श्रेष्ठ हजुर कहाँ बस्नुहुन्छ होला म मखन मखनमा बस्नुहुन्छ हजुर अहिले के गर्दै हुनुहुन्छ अहिले त म सानो पसल चलाउँदैछु दिदीलाई एउटा क्वेसन सोधिहाल्न मन लाग्यो कतिको यात्रा गर्नुहुन्छ अथवा कतिको ट्राभल गर्ने गर्नुभएको छ ट्राभल भन्नाले धेरै टाढा टाढासम्म त गएको थिएन होइन अब यहीँ नजिक मन्दिरहरूमा यस्तै यस्तैमा मात्रै हो जस्तै मनोकामना गोर्खा यस्तो यस्तोमा चाहिँ गरेछु यदि तपाईँले चाहिँ यो संसारको काहीँ पनि तपाईँले घुम्ने मौका पाउनुभयो तर पैसा केही तिर्नु परेन होइन मजाले घुम्न पाउनुभयो भने चाहिँ कहाँ जानुहुन्थ्यो होला एकदमै जान मन लागिरहेको ठाउँ जस्तै अब नेपालभित्रै कि अर्को जहाँ भए पनि तपाईँलाई कहाँ पुग्न मन छ मलाई त खास एकदम मनपर्ने भनेको हाम्रो नेपालै हो कि किनकि यहाँ पनि धेरै अब बाहिर बाहिरको मान्छेहरू त कति घुम्न आउँछौँ नि अब हाम्रो त्यो व्यस्तता कामको व्यस्तताले हो कि के हो त्यसको लागि हामीले समय दिन सकेका छैनौँ होइन अब यहीँ पनि हामीलाई मलाई चाहिँ एकदम घुम्न मन लाग्ने भनेको पोखरा भयो अनि अर्को एउटा चितवन भयो खासै मन लाग्ने चाहिँ त्यो दुईवटा हो त्यो चाहिँ एकदमै जान मन छ अनि अहिले जति पनि हाम्रो महिलाहरूलाई तपाईँले घुमिरहेको यात्रा गरिरहेको देखिरहनु भएको हुन्छ नि त ट्राभल गरिरहनु भएको हुन्छ है त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई एक त अब उनीहरूको यात्रामै म रमाइरहेको हुन्छ कि रमाइलो लागिरहेको हुन्छ जस्तै अब आफ्नो पनि अब फिलिङहरू हुन्छ नि उनीहरूसँग अब मनबाट पनि हामीले सेयर गरिरहेको हुन्छ कल्पना गरिरहेको हुन्छ रमाइलो लाग्छ अहिले देशका युवाहरू अगाडि बढिरहेका छन् धेरैजना विदेश पनि गइरहनु भएको छ होइन यदि तपाईँले चाहिँ देशका युवाहरूलाई केही सुझाव दिनु पर्यो भने चाहिँ के दिनुहुन्थ्यो होला खास त अब यो युवाहरू जुन विदेशी नै गइरहेको छ यो हाम्रो देशको लागि एकदम दुःखको कुरा हो होइन अब यस सम्बन्धी चाहिँ हाम्रो ठुल्ठुलो नेताहरू हुन्छ नि उहाँहरूले त एकदम विचार गर्नुपर्ने हो किन बाध्य भयो त ती युवाहरू विदेश पुग्नमा होइन तिनीहरूको विकनेस यो देशको विकनेस के हो उहाँहरूको कामको विकनेस के हो त्यसलाई पत्ता लगाएर चाहिँ यहाँको जुन अब एजुकेटेड युवाहरूलाई चाहिँ यही काम मिलाउने हो कि कस्तो उनीहरूलाई चाहिँ दिने हो त्यो सोच्नुपर्ने हो कि मेन चाहिँ तपाईँले ल उहाँ चाहिँ हुनुहुन्छ है एउटा एक्जाम्पल हुनुहुन्छ है भनेर सोच्नु भएको तपाईँलाई मनपर्ने महिला लिडर भनौँ न होइन त्यस्तो कोही हुनुहुन्छ उहाँ जस्तै हुनुपर्छ भन्ने हिसाबमा हजुर महिला लिडर अहिलेको हिसाबमा यो सुनिता दङ्गल होइन उहाँले जुन जति पनि कुरा गर्नुहुन्छ नि मलाई एकदम पोजिटिभ नै लाग्छ कि अब त्यो जस्तै नै सबैले सोच्न थाल्यो भने चाहिँ राम्रै हुन्छ उहाँ पनि युवा अवस्थामा हुनुहुन्छ युवा हुनुहुन्छ होइन त्यसै गरी अहिले युवा दिदीबहिनीहरू बहिनीहरूलाई त्यही केही त्यस्तो सल्लाह सुझाव तपाईँको तर्फबाट तपाईँको भोगाई तपाईँको एक्सपिरियन्सको हिसाबले अब मेरो एक्सपिरियन्सको हिसाबले अब के भने यसमा खासै अब त्यस्तो त छैन होइन अब हामीले पनि अब राम्रो राम्रो कुरालाई चाहिँ ध्यानमा लिएर चाहिँ आफूले जानेको कुराहरू सिकेको कुराहरू अब सानो सानो अब एजुकेटेड जुन छैन नि त्यस्तोहरूलाई चाहिँ अब शिक्षा दिने आफूले सकेको चाहिँ अब हेल्प गर्ने त्यसको सुझावहरू दिने राम्रो हुनु राम्रो बाटोमा लाग्नु भन्ने हिसाबमा चाहिँ जाने अनि यस्तै आफ्नो देश विकासतिर चाहिँ हेर्नु भन्ने कुराहरू चाहिँ म सुझाव दिन चाहन्छु हस् धन्यवाद दिदी धन्यवाद
हाई. हेलो. तपाईँको नाम? अमन मानन्दर. अमनजी, तपाईँ के गर्नुहुन्छ? म अहिले काम गर्दैछु. केमा काम गर्नुहुन्छ? गेट नेपालमै काम गर्छु म पनि. ओके, गेट नेपालमा काम गर्नुहुन्छ. कुन पोजिसनमा बसेर अहिले काम गरिरहनु भएको छ अर्गनाइजेसनमा? म अहिले फाइनेन्स एन्ड एडमिन अफिसर. हामीले चाहिँ धेरै विदेश गयो, युवाहरू धेरै विदेश गए भनेर सुनिरहेको हुन्छौँ नि त. सो तपाईँलाई चाहिँ कहिले विदेश जाउँ जस्तो भयो कि भएन? यस्तो छ, त्यो अब कहिलेकाहीँ चाहिँ लाग्छ जानुपर्छ जस्तो पनि लाग्छ, तर 80-90% चाहिँ नजाउँ होला जस्तो पनि लाग्छ मलाई. किनभने कहिलेकाहीँ चाहिँ अब त्यो हुन्छ नि, बसेर सोचिराख्दाखेरि फाइनेन्सियलवाला टर्मले सोच्यो भने चाहिँ जानुपर्छ जस्तो लाग्छ. तर अब भएभरको सबै कुराहरू यतै छ होइन, फ्यामिली यतै छ. अब बिङ अ नेवारी कल्चरको मान्छे, नेवारी कम्युनिटीको मान्छे, मेरो कल्चरमा मैले गर्नुपर्ने कुराहरू सबै यहीँ छ. सो सबैलाई कन्टिन्युटी गर्नेवाला रेस्पोन्सिबिलिटी पनि छ अनि फाइनेन्सियल रेस्पोन्सिबिलिटी पनि छ. सो एकदम यो कन्ट्रोभर्सियल कुरा जस्तो लाग्छ मलाई चाहिँ होइन, तर मेन चाहिँ मलाई जाने रहर चाहिँ छैन अहिलेसम्म, त्यस्तो सोचेको त छैन. पछि बाध्यता भयो भने चाहिँ सोचौँला. अमनजी, तपाईँ बस्ने आफ्नो गाउँठाउँमा चाहिँ केही त्यस्तो परिवर्तन ल्याउनै पर्ने तपाईँले देख्नु भएको, तर खासै निकायको चाहिँ आँखा नगएको त्यस्तो केही छ जहाँ चाहिँ काम गरे हुन्थ्यो, अथवा भनौँ न यति चेन्ज चाहिँ लिएर आए हुन्थ्यो भन्ने लाग्ने त्यस्तो केही छ? अब यो कुरामा चाहिँ मैला लागेको छ होइन, रिसेन्ट भइरहेको कुरामा चाहिँ यो कल्चरलाई चाहिँ अलिक त्यति प्रायोरिटी दिँदैन फाइनेन्सियली होइन. जस्तै अब जात्रामा जाने यताउति त त्यो छुट्टै आफ्नो भोलिन्टरी कुरा भयो अहिले, तर जो मान्छेले नेवारी ट्रेडिसनको कल्चरहरूलाई इम्पोर्टेन्स दिएर हुन्छ नि त, टाइम दिएर हुन्छ कि उनीहरूले त्यो प्रिजर्भ गरिरहेछ, बाजा बजाउनेवाला, अरूलाई सिकाउने सिक्नेवाला, यो प्रोसेसमा चाहिँ फाइनेन्सियल बेनिफिट त्यस्तो केही पनि छैन कि. जस्तै म टाइम दिएर कसैलाई केही सिकाइरहेको छु भने मैले त्यसबाट फाइनेन्सियल बेनिफिट लिने ठाउँ चाहिँ केही पनि छैन. सो यो एभ्री हुन्छ नि त कम्युनिटीमा यस्तो ग्रुपहरू हुन्छ, धिमे बजाउने ग्रुपहरू हुन्छ या डिफ्रेन्ट बाजावाला ग्रुपहरू हुन्छ, उनीहरूले चाहिँ थोरै फाइनेन्सियल बेनिफिटहरू दिने गर्यो अनि एउटा पकेट मनी मात्र भए पनि अलिकति बेनिफिट हुन्छ जस्तो लाग्छ मलाई. यो भयो भने चाहिँ कल्चर पनि प्रिजर्भ हुँदै गयो. अब मान्छेसँग पैसा छैन भने चाहिँ ऊ पैसा कमाउन जान्छ नि त, ऊ कल्चरलाई फलो त गर्दैन नि. सो यही कुराले नै कल्चरको प्रिजर्भ गर्ने मान्छेहरू कम हुँदै जान्छन्, विदेश जान्छन्, के गर्छन् पैसा कमाउनु होइन. सो बिस्तारै बिस्तारै चाहिँ कल्चर पनि अब त्यो हुन्छ नि पास्टमै मात्र छ जस्तो टाइपको चाहिँ नहोस् भनेर चाहिँ यो चाहिँ एकदम एउटा गर्नुपर्ने चेन्ज जस्तो लाग्छ क्या. यदि तपाईँले आफ्नो युवा साथीहरूलाई, फेलो युथलाई केही सजेसन्सहरू दिन चाहनुभयो भने चाहिँ के दिनुहुन्थ्यो होला? सजेसन्स त्यही हो, अब हल्लाको भरमा नजाउँ होइन. मान्छेले भन्छ केही छैन नेपालमा, केही छैन, तर गऱ्यो भने चाहिँ सबै कुरा हुन्छ जस्तो लाग्छ मलाई. किनभने दुइटा पर्सपेक्टिभबाट हेर्ने हो क्या, हामीले केही छैन जे गरे पनि हुन्छ या केही छैन ला केही गर्न मिल्दैन, यो दुइटा पर्सपेक्टिभमा एउटा समातेर आफू हिँड्ने हो. अब भन्ने बेला त केही छैन केही छैन भन्छन्, तर मैले त गरि नै रहेको छु होइन, काम पनि भइरहेछ, सबै राम्रै भइरहेछ. अनि अर्को भनेको त्यही आफ्नो कल्चरमा केही कुराहरू लिङ्क छ भने त्यसलाई पनि प्रायोरिटाइज गरेर प्रिजर्भ गर्ने बाटोतिर जाउँ. अनि त्यही हो, मिहिनेत गरौँ, काम गरौँ, सम्भव त छ, अलिक गाह्रो होला, हार नमानौँ, त्यही हो. धन्यवाद अमन, थ्याङ्क यू.